पाराबाट डिजाइन जिन आउँदैछ। ला डिजल इन्जिनको त बगी नै छैन रहेछ यताखेरि त, टाउको खालि रहेछ है, बगी त कहाँ पुरा होला, दुइटा बगी नै छैन रहेछ, एउटा खालि रहेछ टाउको खालि रहेछ इन्जिनको त। अनि यहाँ आइपुग्छ है डिजाइन, अर्को डिजल इन्जिन पनि आउँदैछ परबाट। यो फर्स्ट डिजल इन्जिन हो, फर्स्ट डिजल इन्जिनको त टाउको खालि रहेछ डिजल इन्जिनको। अर्को डिजल इन्जिन आउँछ र अर्को, यो फर्स्ट डिजल इन्जिन भएको गयो, यो सेकेन्ड डिजल इन्जिन हो, थर्ड डिजल इन्जिन चाहिँ सिलगढी खरसाङबाट आउँछ, राति कति 7:30-8 बजीतिर आइपुग्छ यहाँ। सो त्यो पनि म तपाईँलाई देखाइदिन्छु ल। Thank you.